नमस्कार, हाम्रो सरकारमा स्वागत छ। म प्रतीक नेउपाने। राजनीतिक रूपमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई चिरा परेको छ। दुवै पक्षले दलको आधिकारिकता दाबी गरिरहेका छन्, तर प्रक्रिया अनुसार प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बल्ल आधिकारिकता दाबी गरेपछि निर्वाचन आयोग विवाद निरूपण गर्ने काममा लागेको छ। तर आयोगको काम, आयोगको भूमिका र आयोगले उठाइरहेको प्रश्नले नेकपाको दुवै धार सशंकित छ। पुस 5 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद भङ्ग गरेको घोषणा गरेपछि पुष्पकमल दाहाल र माधव कुमार नेपालको नेतृत्वको समूहले नेकपाका अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली सहित उक्त समूहका नेतालाई धुमाधम कारबाही गरिरहेका छन्। यसबाट स्वाभाविक रूपमा प्रश्न उठेको छ, कुन नेकपा आधिकारिक हो त? यसले चुनावको तयारी र रणनीतिमा समेत प्रभाव पारेको छ। यो हाम्रो आजको सरोकारको विषय हो। पुस 5 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद भङ्ग गरेको घोषणा गरेपछि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको समूहले नेकपाका अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरिसकेको छ। मध्यावधि चुनावकै मुडमा देखिएको ओली समूहले भने दाहाल समूहमा रहेका नेतालाई कारबाहीको निर्णय गरेको छैन र चुनावको तयारीसँगै नेकपाको आधिकारिकता सम्बन्धी प्रश्न निरूपणका लागि बहादुर भवनसँगको नियमित संवादमा छ। अर्थात् सत्तारूढ ओली समूहले आयोगमा पुगेर दलको आधिकारिकता र चुनाव चिन्ह सम्बन्धी विषय निरूपण गरेर चुनावको तयारीमा लाग्न आयोगका पदाधिकारीलाई मनोवैज्ञानिक दबाब दिइरहेको प्रष्टै देखिन्छ। निर्वाचन आयोगले गरिरहेको तयारीका बारेमा जानकारी लिन सम्माननीय प्रधानमन्त्रीज्यू आज निर्वाचन आयोग आउनुभयो। प्रमुख निर्वाचन आयुक्त र आयुक्तज्यूहरूसँग तयारीका बारेमा उहाँले छलफल गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीका बारेमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनुभयो र प्रधानमन्त्रीज्यूले आयोगले गरिरहेको तयारीका सन्दर्भमा तयारी सन्तोषजनक रहेको हुनाले धन्यवाद ज्ञापन गर्नुभएको छ र आयोगले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन सुझाव पनि दिनुभएको छ। संसद विघटन सम्बन्धी विषय सर्वोच्च अदालतबाट निरूपण नभइसकेको अवस्थामा सत्ता र शक्तिको आडमा ओली समूहका नेताले निर्वाचन आयोगलाई प्रभावित पार्न खोजिरहेको भन्ने आशंका नेकपाका अध्यक्ष दाहालले सार्वजनिक रूपमै व्यक्त गरिरहेका छन्। हाम्रा संवैधानिक निकायहरूले यो कुरा राम्रोसँग बुझुन्। केपीको डर थाक धम्की मैले आज मात्रै सुने। निर्वाचन आयोगलाई हिजो गएर खबरदार तिमीहरूले यो 30 दिन कट्यो, काइते कुरा, यस्तो काइते कुरा गर्ने केपी गरेर धम्क्याउनु भयो छ। र निर्वाचन आयोग चाहिँ अलिकति आयोगका कोही मान्छे खोइ के हो के अहिले बढी नबन्नु होइन भन्यो भने फेरि बिग्रिने हो कि। तर लक्षण निर्वाचन आयोगले गतिलो देखाएको चाहिँ छैन है। निर्वाचन आयोग 70% केन्द्रीय समिति एकातिर हुँदाहुँदै हामीले सुरुमै गएर भने हो नि हामी हो है केन्द्रीय समिति, हामी हो पार्टी। 30 दिन के 10 दिन पनि पुगेका थिएन हामी जाँदा। अनि त्यसलाई हिसाब नगर्ने केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईँको खुट्टी पनि देख्छ नेपालले। सजिलो नठान्नु होला, कसैले सजिलो नठाने हुन्छ। निर्वाचन आयोग खुट्टा नकमाऊ, काइते कुराको पछि नलाग मात्रै भने हो हामीले। ठगी धन्दाको पछि लाग्ने, निरङ्कुशताको पछि लाग्ने, लोकतन्त्र मास्न खोज्ने, 70 वर्ष लडेर नेपाली जनताले ल्याएको लोकतन्त्रको घात गर्न खोज्ने र अझ उसैले धम्की दिने अनि जनताले सहन्छ। सुविधाजनक बहुमत सहितको शक्तिशाली सरकार चलाइरहेको दलमा विभाजन आएपछि स्वाभाविक रूपमा प्रश्न उठेको छ, कुन नेकपा आधिकारिक हो त?
जुन प्रश्नले चुनावको तयारी र रणनीतिमा समेत प्रभाव पारेको छ। यो प्रश्न निरूपण नहुँदासम्म निर्वाचन आयोगले चुनावका लागि आवश्यक तयारी गर्न समस्या परेको गुनासो पटक पटक दलहरूसँगको संवादमा स्वीकार गरेको सुनिन्छ। तर आयोगले मागेको प्रमाण र दल सम्बन्धी कानूनमा नभएको व्यवस्थाभित्र रही आफ्नो दाबी प्रस्तुत गर्न आनाकानी गरिरहेका दुवै धारका नेताले सार्वजनिक वक्तव्यमा आफू नै आधिकारिक भएको दाबी गर्न छाडेका छैनन्। निर्वाचन आयोगले सुरुमा दुवै धारका नेतालाई साबिकको नेकपा बाहेकको दल आयोगले चिन्दैन भन्ने जानकारी गराए पनि दुवै समूहले गर्दै आएको छुटाछुटे पार्टी गतिविधिको अभिलेखीकरण गर्न आयोगलाई पत्रचार गरिरहेका छन्। ओली समूहले सुरुमा प्रचण्डलाई कार्यकारी पद र प्रवक्ता नारायण काजी श्रेष्ठलाई प्रवक्ताबाट हटाएको विधान संशोधन गरिरहेको र केन्द्रीय कमिटी विस्तार गरिएको भन्दै आयोगलाई अभिलेखीकरणका लागि पत्र लेखेको थियो। त्यस्तै प्रचण्ड नेपाल समूहले ओलीलाई अध्यक्षबाट हटाएर उनको ठाउँमा माधव नेपाललाई ल्याएको निर्णय अभिलेखीकरणका लागि आयोगमा पत्र पठाएको छ। आयोगले दुवै पक्षले पार्टीको विधान विपरीत निर्णय गरेर अभिलेखीकरणका लागि पत्रचार गरेको भन्दै पठाएको पत्र दर्ता गर्न नसकिने जनाउ दिए पनि अन्ततः यही साता आयोग पुगेका प्रधानमन्त्री ओलीको आधिकारिकता दाबी सम्बन्धी निवेदन आयोगमा दर्ता भएको छ। यो बीचमा आयोगले दुवै समूहका अध्यक्षलाई पत्र लेख्दै यसअघि पेश भएका विवरण एक आपसमा नमिलेका कारण सुधार सहितका विवरण पठाउन 7 दिनको समय दिएको थियो। कसैले आधिकारिकताको बारेमा म आधिकारिक हुँ भनेर दाबी पेश गर्दैन भने आयोगले त आधिकारिक होस् भने बाटोबाट त आधिकारिक होस् भन्दा त हिँड्दैन नि। त्यसलाई आधिकारिकको बारेमा आयोगले केही पनि निर्णय गरेका छैन। जुन आयोगको पहिलेको निर्णयमा के निर्णय भएको थियो त भन्दाखेरि उहाँहरूले राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार हाम्रो अभिलेखीकरण गर्दैन भनेर दुवै पक्षले लेख्नु भएको थियो। हामीले त्यो अभिलेखीकरणमा विभिन्न विधान राजनीतिक दल सम्बन्धी ऐन संविधान हेर्दाखेरि पुस 5 गते भन्दा पहिले यहाँ पेश गरेको नेकपाको विधान र त्यो विधानमा भएको व्यवस्था राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार चाहिँ साबिकै 75 साल जेठ 3 गते यस निर्वाचन आयोगमा दर्ता भएको पार्टी साबिक पार्टी नै का जे विवरण थिए ती विवरण सही छन् र अरू विवरण चाहिँ हामीले चाहिँ अपडेट गर्न सकेनौँ भनेर पठाएको चिठीसम्म हो। माग दाबी नगर्ने हो भने दुवै समूहले आफ्नो दलको विधान आयोगको नियमावली अनुसारको काम मात्र अभिलेखीकरणका लागि पठाउनु पर्ने व्यवस्था छ। या त आधिकारिकता दाबी गर्नु पर्यो या त एउटै विवरण पठाउनु पर्यो, आयोगले छलफलका क्रममा प्रष्टताका साथ भनिसकेको छ। किनकि संविधान, कानून, नियमावली र दलको विधान बमोजिम नआएका विवरण अभिलेखीकरण गर्न आयोग बाध्य हुँदैन। त्यसैले पनि प्रचण्ड समूहले अहिले आयोगको भूमिका माथि प्रश्न उठाइरहेको छ। राजनीतिक समस्या राजनीतिक दलहरूले चाहिँ सिर्जना गरेको उहाँहरूले सहयोग गर्नुपर्छ, उहाँहरूले नै यसलाई सुल्झाउनुपर्छ। निर्वाचन आयोगले निर्वाचनको तयारी गर्नुपर्छ। निर्वाचनको तयारी चाहिँ आन्तरिक तयारी चाहिँ सधैँ गर्छ निर्वाचन आयोगले। 12 महिना 5 वर्षसम्म गर्छ। चुनावको मिति घोषणा भइसकेपछि त्यो वैध मिति भयो भने त्यसको त्यो निर्वाचन सम्पन्न गर्नको लागि तयारी गर्नुपर्छ र गर्छ पनि। अब निर्दिष्ट निर्वाचनको लागि तयारी गर्ने काम चाहिँ अझै पूर्ण रूपमा हुँदैन जबसम्म मतपत्रको डिजाइन र पार्टी दर्ता हुँदैनन्। निर्वाचनको लागि त्यति बेलासम्म चाहिँ हुँदैन र निर्वाचन जेनरली तयार गर्ने कुरा चाहिँ सधैँ हुन्छ। मतदातावली अद्यावधि गर्नेदेखि लिएर सबै कुराहरू सधैँ हामी गरिरहन्छौँ, गर्नुपर्छ यो आयोगले। त्यस कारणले अहिलेको चाहिँ मुद्दा तपाईँले चाहिँ जुन देख्नु भएको छ निर्वाचन प्रक्रियामा जाने मुद्दामा अब एउटा दल चाहिँ विभाजित मनस्थितिमा छ, विभाजन पूर्ण रूपमा भएको छैन। त्यो दलले नै निर्वाचन आयोगलाई सहयोग गरेर त्यो एउटै नै निर्वाचनको आँखामा अथवा दल ऐनको आँखामा चाहिँ त्यो दल एउटै रूपमा छ, त्यसलाई चाहिँ विभाजित हो भने विभाजनको प्रक्रियामा जाने कुरा पनि दलले नै व्यवस्था गर्नुपर्छ, दलले नै सहयोग गर्नुपर्छ। निर्वाचन आयोगले त कानुन अनुसार काम गर्ने हो, त्यही नै कुरा हो।
यसअघि मङ्सिर 5 गते बालुवाटारमै बसेको नेकपा स्थायी कमिटी बैठकले ओलीलाई कारबाही गर्ने निर्णय गरेपछि नेकपा राजनैतिक रूपमा 2 टुक्रा भएको हो। जुन बैठकमा नेकपाका महासचिवको हस्ताक्षर छैन। नेकपाको विधान अनुसार तत्काल कायम रहेका 436 केन्द्रीय कमिटी सदस्य मध्ये प्रचण्ड नेपाल पक्षले आफूतिर 315 रहेको दावी गर्दै आएको छ। तर बहुमत केन्द्रीय कमिटी हुने पक्षले आधिकारिकता दावी गर्नु पर्दैन भन्ने अडान प्रचण्ड समूहको छ। प्रधानमन्त्री केपी शर्मा ओली समूहको दावी छ, जसको घर हो उसले आधिकारिकता दावी गरिरहनु पर्दैन। चित्त नबुझ्ने पक्षले आयोगमा न्याय खोज्न जाने अभ्यास रहेको भए पनि अहिलेसम्म प्रचण्ड धारले त्यो प्रक्रिया पूरा नगरेपछि अन्ततः ओली नेतृत्वको समूहले पठाएको पत्र आयोगमा दर्ता भएको छ। दलको चाहिँ विवादका सन्दर्भमा प्रमुख निर्वाचन आयुक्तले माघ 11 गते आयोगले एउटा निर्णय लिइसकेको, त्यसमा फेरि माघ 20 गते अर्को निवेदन पनि प्राप्त भएको जानकारी गराउनु भएको छ। तर प्रधानमन्त्रीज्यूले निर्वाचन कानुन हिजोका अभ्यासदेखि धेरै विषयहरूका सन्दर्भमा चाहिँ जिज्ञासा राख्नुभएको छ र ती कुराहरू जानकारी गराउनु भएको छ। यो चाहिँ मूलतः निर्वाचनको तयारीका सन्दर्भमा नै आयोगले गरिरहेको कामको बारेमा जानकारी लिनका निम्ति प्रधानमन्त्रीज्यू आउनुभएको। निर्वाचनको आयोगले गर्ने चाहिँ दलको बारेमा गर्ने निर्णयका बारेमा यो मुख्य विषय त्यो होइन। राजनैतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 9 मा दलको मान्यता सम्बन्धी विवादको निरूपणका बारेमा व्याख्या गरिएको छ। दफा 43 र 44 मा भनिएको छ, 2 वा 2 भन्दा बढी दलबीच वा एउटै दलका 2 वा 2 भन्दा बढी पक्षहरूबीच दलको नाम, दलको छाप, विधान, झण्डा वा चिन्ह, दलका पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता सम्बन्धी विवाद भए त्यसमा आधिकारिकता दावी गर्ने पक्षले विवाद सुरु भएको 30 दिनभित्र 40% केन्द्रीय समिति सदस्यको हस्ताक्षर र अन्य आधार तथा प्रमाणसहित दावी पेश गर्नुपर्नेछ। एउटा पक्षले आधिकारिकता दावी गरेपछि अर्को पक्षलाई आयोगले 15 दिने सूचना दिनुपर्ने ऐनमा व्यवस्था छ। सम्बन्धित पक्षबाट लिखित जवाब माग गरेपछि आयोगले दुवै पक्षलाई बोलाएर सहमति कायम गर्ने प्रयास गर्नेछ। सहमति हुन नसकेको अवस्थामा दुवै पक्षबाट आएको दावी, लिखित जवाब र प्रमाणसहितका आधारमा कुनै एक पक्षलाई आयोगले आधिकारिकता दिन सक्छ। अब अहिलेको मूल मुद्दा भनेको त राजनीतिक मुद्दाले समस्या परेको छ। पोलिटिकल मुद्दाको निकास पोलिटिकल दलहरूसँग नै छ। निर्वाचन आयोगलाई चाहिँ कसैले पनि चोके पार्नु भएन, अप्ठ्यारो पार्नु भएन। यो पोलिटिकल निकास हुने बित्तिकै त आयोग टेक्निकल्ली चुनाव गर्नलाई तयार छु भने उहाँहरूले हामीसँग उहाँहरूले हामीलाई त्यही भन्नुभएको छ। हामीले उहाँहरूलाई चाहिँ के भने पोलिटिकल मुद्दा निकासको लागि पोलिटिसियनहरूलाई नै भन्नुहोस्, पोलिटिसियनहरूकै जिम्मेवारी हो, उहाँहरूलाई तताउनुहोस् भनेर। आयोगले लिखित प्रमाणका आधारमा आधिकारिकता दिन नसक्ने अवस्था रहेमा विवाद सुरु हुनुभन्दा अगाडिको केन्द्रीय समितिको बहुमत जसको पक्षमा थियो उसैलाई आधिकारिकता दिएर अर्को पक्षलाई छुट्टै राजनीतिक दलको मान्यता दिई दर्ता गर्न सक्ने कानुनी व्यवस्था छ। विज्ञहरू अहिले कुनै एक पक्षले आधिकारिकता दावी गर्दै निवेदन हालेको अवस्थामा अब विवाद निरूपण सम्बन्धी ऐन अनुसार आयोग चल्नुपर्ने बताउँछन्। आयोगका अनुसार अहिले नेकपाको दुवै पक्षले आफ्नो गतिविधिको अभिलेखीकरण अद्यावधिक गरिदिन मात्र माग गरिरहेका छन्। अभिलेखीकरणका लागि पठाइएका दस्तावेजहरू पूर्ण भएनन् भनेर आयोगले निरन्तर सम्झाइरहेको छ। यो अवस्थामा दलको आधिकारिकता र निर्वाचन चिन्ह आफूले नपाउने बेलासम्म आयोगमा विवाद कायमै राखिरहने नेकपाको दुवै रणनीतिक देखिन्छ। किनकि अहिले नेकपाको एक समूहले अर्को समूहलाई भनिरहेको छ जसलाई आधिकारिकता चाहिएको हो उही आयोग जानुपर्छ, त्यसपछि निर्वाचन आयोगले जे फैसला गर्छ त्यो हामीलाई मान्ने हुनेछ। यो अवस्थामा मध्यावधि चुनावको मिति नजिकिसकेको छ र मुलुक 6 महिनाभन्दा लामो समय जनप्रतिनिधिमूलक संस्थाविहीन रहन सक्दैन। त्यसैले आफ्नै कार्यविधिभित्र बसेर आयोग अहिले विवाद निरूपण गर्ने बाटोमा पुगेको छ। तर प्रचण्ड नेपाल समूह आयोगले दुःख दिन खोजेको भन्दै असन्तुष्टि प्रकट गरिरहेको छ।
आफ्नो समूहमा स्पष्ट बहुमत रहेको निर्णय र हस्ताक्षर अभिलेखीकरण गराइसकेको अवस्थामा आयोगले आधिकारिकता दावी गर्न पटक पटक पत्र पठाउनुलाई दाहाल नेपाल समूहले दुःख दिने नियत भनेको छ। निर्वाचनको घोषणा भएको निर्वाचनको तयारी हो, त्यो चाहिँ हाम्रो आफ्नो स्केड्युल अनुसारले अगाडि गइरहेको छ, बढिरहेको छ। अब बाहिर ठ्याक्कै आउटपुट नआइसकेको सन्दर्भमा चाहिँ के हो भन्ने कन्फ्युजन लागेको हुनसक्छ, तर त्यस्तो होइन। हामीले अहिले आफ्नो आन्तरिक तयारी जस्तै यसको लागि चाहिँ नि फन्डामेन्टल कुरा भनेको भोटर लिस्ट अपडेट गर्नुपर्छ। त्यो चाहिँ एकदम मेरुदण्डै हो त्यो चुनावको। त्यो कुरो आज यहाँसँग कुरा गरिरहेको बेलामा जिल्लामा चाहिँ जस्तो दाबी विरोध गर्ने, त्यसको छानबिन गर्ने त्यो कामहरू अहिले हाम्रो 753वटा युनिटमा 77वटा जिल्लामा भइरहेको छ। अब त्यो एउटा महत्त्वपूर्ण कुरा हो। अर्को महत्त्वपूर्ण कुरा भोट कहाँ हाल्ने, मतलब कुन ठाउँमा गएर हाल्ने भन्ने जुन पोलिङ लोकेसन हुन्छ, मतदान स्थल, मतदान केन्द्र हो, त्यो चाहिँ नि हामीसँग विगतका चुनावमा करिब 19,000 प्लस पोलिङ सेन्टरहरू थिए। यो वर्ष हामीले मोटामोटी 21,000को राउन्ड फिगरमा 21,000 होला भन्ने अनुमान गरेको छ। तर एक्ज्याक्ट कति हो भन्ने कुरो चाहिँ जिल्लाको समितिले जुन सिफारिस गरेर पठाउँछ, त्यहाँको भोटर लिस्ट बढेको आधारमा अथवा त्यहाँको कठिनाइको आधारमा, त्यहाँको भौतिक पूर्वाधारको अवस्थाको आधारमा जुन चेन्ज गर्नुपर्ने भयो त्यसलाई रिभ्यू गरेर पठाउँछ। त्यो कुरो अहिले सकिएको छ भनेको जिल्लामा मिटिङहरू सबै सकिए 77वटा जिल्लामा, र उहाँहरूले त्यसलाई अब अपडेट गरेर पठाउँदै हुनुहुन्छ। मुख्य दुईटा पाटा ती चाहिँ नै देशैभरि अहिले भइरहेका कुरा हुन्। निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त तथा पदाधिकारीहरू प्रष्ट दाबी नपरेको अवस्थामा नेकपाको विवाद निरूपणले समय लिने बताइरहेका छन्। तर यही अवस्थामा आफ्नो मूल्य मान्यताभित्र बसेर ऐन कानुन अनुसार चल्ने, आयोग कानुन अनुसार दाबी नगर्नेहरूले जे भन्यो त्यसैको पछि दगुर्न थाल्यो भने के हुन्छ? जवाब सहज छ। निर्वाचन आयोगलाई राजनीतिक विवादमा तान्ने नेकपाको दुवै पक्षको रणनीति सफल हुन्छ र भविष्यमा हुने जुनसुकै चुनावको विश्वसनीयतामाथि प्रश्न उठ्नेछ। दलहरूको बैठक नियमित बसेको छ कि छैन? बैठकले संविधान, कानुन र दलको विधान अनुरूप निर्णय गरेको छ कि छैन? अहिले समूहगत बैठक बसेर एकले अर्कोलाई निकाल्ने जुन काम भइरहेको छ, यो कानुन सम्मत छ कि छैन? आयोगले दुवै समूहले पेश गरेको दाबी विरोधका आधारमा न्याय निरूपण गर्न सक्नुपर्छ। विभाजित नेकपाको आधिकारिकता बारे निर्वाचन आयोग यो वा त्यो प्रभाव र धम्कीमा अल्झिएर अलमलमा परिरहने हो भने आयोगको गरिमा बाँकी रहने छैन। राजनीतिक अन्यल अरू बढ्नेछ। छुट्टा छुट्टै भेला, बैठक, केन्द्रीय समिति सदस्य, पोलिट ब्युरो कमिटी लगायत संरचना यसै गरी थपिरहनेछन्। एकले अर्कोमाथि कारबाही गरेको वक्तव्यबाजी चलिरहनेछ। त्यसैले आयोगले संविधान, कानुन, ऐन र दलहरूका लिखित गतिविधि केलाएर गरिमामय निर्णय सुनाउन सक्नुपर्दछ। हवस् त, कार्यक्रम हाम्रो सरकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।